नमस्कार, स्वागत छ तपाईँहरूलाई नेपाली पनमा। म आज हजुरहरूको माझ मुभीको एक्सप्लेनेसनमा जानुभन्दा अगाडि केही कुराहरू प्रश्न गर्न चाहन्छु। के हिटलर, अल्बर्ट आइन्स्टाइन, विन्स्टन चर्चिल जस्ता महान व्यक्तित्वहरूले रक्सी खाएर आफ्नो विश्व हल्लाउने निर्णयहरू लिन सकेका हुन्? के रक्सीले उनीहरूलाई यस्तो कन्फिडेन्ट बनाएको हो? रक्सी खाएर के विद्यार्थीलाई राम्रो पढाउन सकिन्छ? के रक्सीले मिडलाइफ क्राइसिसमा गइरहेको मान्छेको जीवनमा खुसी फर्काउन सक्दछ? यिनै यावत प्रश्नहरूको जवाब चलचित्रले खोतल्ने प्रयास गर्दछ। र आज हामी ड्यानिस फिल्म एनदर राउन्डको बारेमा चर्चा गर्न गइरहेको छौँ। भर्खरै भएको एकेडेमी अवार्डमा बेस्ट फरेन ल्याङ्ग्वेज फिल्म जित्न सफल भएको यस चलचित्रमा म्याड मिकेलसन प्रमुख अभिनेताका रूपमा रहेका छन्। ह्यानिबल जस्तो सिरिज र द हन्ट जस्तो चलचित्र खेलेका उनले यस चलचित्रमा सशक्त अभिनय गर्ने मौका पाएका छन्। सुरु गरौँ आजको यस भिडियो। यस मुभीलाई मैले चारवटा भागमा विभाजन गरेको छु। पहिलो भाग, दुखी आत्माहरू। शिक्षक मार्टिन, जसको अभिनय माइकेलसनले गरेका छन्, टमी, पिटर र निकोलाज कोपनहेगनको क्याम्पशाला स्कुलमा शिक्षक र साथसाथै उनीहरू साथीहरू हुन्छन्। र चारैजना उनीहरू अनमोटिभेटेड विद्यार्थीलाई पढाउँदाखेरिको सङ्घर्ष र आफ्नो जीवन कसरी बोरिङ भयो त्यसबारेमा छलफल गरिरहेका हुन्छन्। निकोलाजको 40 जन्मदिन मनाउने भोजमा उनीहरूले एक मनोचिकित्सक, जसले 0.5% BAC अर्थात् ब्लड एल्कोहल कन्टेन्ट यदि रगतमा भयो भने त्यसले मान्छेलाई अझ रचनात्मक र आरामदायी बनाउँछ भन्ने थ्योरी निकालेको हुन्छ, र उनीहरू सबै त्यस विषयमा छलफल गर्दछन् र उनीहरूले अन्तिममा आएर त्यो सिद्धान्तलाई खारेज गर्दछन्। भाग 2, कालो बादलमा चाँदीको घेरा। मार्टिन, जो आफ्नो वैवाहिक जीवनमा समस्याहरूको कारण धेरै उदास छ, ऊ अब काममा पिर्न थाल्दछ। उसका साथीहरूले पनि त्यसलाई पछ्याउने निर्णय लिन्छन् र उनीहरूले त्यो मनोवैज्ञानिकले भने अनुसार रक्सी पिउनको लागि निश्चित नियमहरू बनाउँछन्, ताकि उनीहरूलाई मान्छेले जडिया नभनुन् र उनीहरूलाई रक्सीको लत नलागोस् भनेर, जस अन्तर्गत उनीहरूको रगतमा कहिले पनि रक्सीको मात्रा 0.05% भन्दा मुनि हुनु हुँदैन। उनीहरूले 8 बजे पछाडि पिउनु हुँदैन। रक्सी पिएको छोटो अवधिको बिचमा समूहका सबै 4 सदस्यहरूले उनीहरूको काम र निजी जीवन दुवै रमाइलो पाउँदछन्। जीवनमा नयाँ बहार आउँदछ, नयाँ उमङ्ग छाउँछ, नयाँ खुसी आउँदछ। विशेष गरी मार्टिन धेरै खुसी छ, किनकि उसले अन्तत आफ्नो श्रीमती र बच्चाहरूसँग पुनः कनेक्ट गर्न सफल भएको छ। उनीहरूमा आएको परिवर्तनलाई अझै उनीहरू बढाउन थाल्दछन्। त्यसैले उनीहरूले खाँदै गरेको रक्सीको मात्रामा अब उनीहरूले बढाउँदछन्। उनीहरूले 0.10% उनीहरूले रक्सी बढाउने निर्णय गर्दछन् र उनीहरूले त्यति रक्सी पिउँदा कस्तो प्रतिक्रिया दिन्छ त्यो हेर्ने निर्णय गर्दछन्। भाग 3, सोचे चाहिँ जिन्दगी रहेनछ। एक दिन रमाइलो रातमा उनीहरू रक्सी खाएर आफ्नो घरतिर लागेका हुन्छन् र घरतिर लाग्दा मार्टिन र मार्टिनको साथी निकोलस हुन्छन्। उनीहरूले आफ्नो परिवारको घरमा सामना गर्नुपर्ने हुन्छ, किनकि उनीहरूको घरमा जडिया भएको थाहा भइसकेको हुन्छ। तब मार्टिनको परिवारमा चर्को बहस हुन्छ। यो चर्को बहसको क्रममा श्रीमान श्रीमतीले नराम्ररी एकअर्कासँग झगडा गर्दछन् र झगडाको क्रममा श्रीमतीले आफू मार्टिनसँग फेथफुल नभएको कुरा सुनाउँछिन् र मार्टिनलाई छाडेर अब उनी घरबाट जान्छिन्। महिनौपछि टमी बाहेक समूहमा 3 जनाले दिनमा रक्सी खान छोड्दछन्। टमी स्कुलमा एक दिन मिटिङको क्रममा लट्ठ भएर स्कुलमा आएको हुन्छन् र अरू सामु अस्थिर हुन्छन् र सबैका आँखा उनमा पर्दछन्। उनले आफ्नो एउटा पुरानो कुकुरको साथमा लिई डुङ्गामा चढाएर सागरको यात्रा गरी उनी आत्महत्या गर्दछन्। समूहका बाँकी रहेका 3 सदस्यहरू टमीको अन्त्येष्टिपछि बेलुकाको खानामा बाहिर जान्छन् र त्यहाँ दिइएको रक्सी पिउन अनिच्छुक देखिन्छन्। भाग 4, हावाहुरीपछि सफा मौसम। एक दिन खाना खाँदै गर्दा मार्टिनले आफ्नो श्रीमतीबाट सन्देश पाउँछन्, जसमा मार्टिनका लागि नयाँ अवसर दिन तयार भएको उनले चिठीमा बताएकी हुन्छिन्। त्यसपछि भर्खरै +2 उत्तीर्ण गरेका विद्यार्थीहरू आफ्नो सहरभरि गाडी कुदाउँदै रमाइलो गर्दछन्, जुन डेनमार्कको एउटा परम्परा रहेको छ। मार्टिन, पिटर र निकोलाज उनीहरूसँगै बन्दरगाहमा उत्सव मनाउन र रक्सी पिउनमा सामेल हुन्छन्। मार्टिन, जो ज्याज गीतमा एकदमै उम्दा नर्तक हुन्छन्, आफ्नो साथीहरूलाई नाच्न इन्कार गरिरहेका हुन्छन्। तर त्यो दिन उनी नाच्दछन्। उनी धेरै नै दिल खोलेर आफ्नो नृत्य प्रदर्शन गर्दछन् र कथाको अन्त्य
मार्टिन हामफालेको फ्रेममा गएर समाप्त हुन्छ। हजुरहरूलाई के लाग्दछ कि उनीहरू रक्सी पिउनुमा कसको दोष छ त? के उनीहरूको आफ्नो दोष छ त? के त्यो सिद्धान्त सही छ? आफूलाई नियन्त्रण गर्न सक्छु भन्ने मान्छेहरूलाई पनि रक्सीको लतले कहाँबाट कहाँ पुर्याउँदो रहेछ त? के उनीहरूले रक्सी खानुमा उनीहरूको आफ्नो दोष छ? के त्यो परिस्थितिले उनीहरूलाई रक्सी खान बाध्य बनाएको हो त? प्रश्नहरूको जवाब हजुरहरूलाई नै छोड्दै आजको लागि यति नै भन्दै म फेरि नयाँ र रोमाञ्चक भिडियो